नमस्कार दर्शकवृन्द, सन्दर्भमा यहाँलाई स्वागत छ। सन्दर्भ देशका विभिन्न स्थापत्यहरू, संस्कृति र सभ्यताका विषयमा चर्चा गरिने कार्यक्रम र सन्दर्भमा स्वागत गर्नका लागि म नारायण भण्डारी उपस्थित भएको छु। सन्दर्भका सामग्रीहरू हामीले कहिले यो देशको भूगोल र कहिले यो देशको प्रकृति प्रदत्त सम्पदा र कहिले चाहिँ मानव सभ्यताले विकास गरेका विभिन्न सम्पदाको बारेमा चर्चा गर्ने गर्छौँ। आज मुख्य गरी बौद्ध सम्पदाहरूको बारेमा हामी केन्द्रित भएका छौँ। देशमा एउटा प्राकृतिक सम्पदाको रूपमा सगरमाथा रहेको छ, त्यसकै नाताबाट हामी विश्वमा परिचित छौँ। अर्को चाहिँ मानव संस्कृतिको आधारको रूपमा रहेको एक सम्पदा लुम्बिनी र लुम्बिनीबाट विकसित भएको बौद्ध सभ्यता र त्यसका विभिन्न स्थापत्यहरू देशमा छन् र तीमध्येको एक नेपाललाई चिनाउने र विश्वकै प्रसिद्ध बौद्ध स्तूप मध्येको बौद्धनाथ स्तूप छ। यसको सम्बन्धमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यसका लागि आजका अतिथि हुनुहुन्छ बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामाजी। यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँलाई धेरै धेरै धन्यवाद। यो एपिसोडमा हजुरहरूले एउटा अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो, यहाँहरूलाई धन्यवाद। हजुर, अब अलिकति युवा जोसका साथ अब एउटा नेपालको प्रतिष्ठाको विषय बौद्धनाथ क्षेत्र हो, त्यसलाई अरू व्यवस्थित गरौँ, अरू त्यसलाई संरक्षण गरौँ र पुर्खाले छाडेको यो नासोलाई जोगाएर विश्वमा नेपालीहरूको एउटा परिचयको माध्यमलाई अझ अगाडि बढाउँ भन्ने एउटा उद्देश्यका साथ आउनुभएछ। सबैभन्दा पहिले त यहाँ यसरी निर्वाचित भएर आउनुभयो बौद्धनाथ क्षेत्र विकास समितिको अध्यक्षमा, हजुर पहिलो बधाई यहाँलाई। यहाँलाई पनि मैले धन्यवाद टक्राउन चाहेँ। नेपाल सरकारले यो 2074 सालमा मन्त्री स्तरीय निर्णयबाट मलाई बौद्धनाथ क्षेत्र विकास समितिको एउटा गरिमामय पद, अध्यक्ष जस्तो पदमा मलाई मनोनयन गरेर उहाँहरूले पठाउनुभयो। म बौद्धनाथ क्षेत्र विकासको लागि विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपा विश्वमा प्रख्यात त आफैमा छ। एउटा अघि नै तपाईँले भन्नुभयो एउटा बौद्ध मार्गीहरूको एउटा आस्थाको केन्द्र धरोहर बौद्धनाथ स्तूपा त जुन छँदैछ, यसमा थप अब हामीले कसरी विकास गर्न सकिने, यसलाई चाहिँ यो एउटा विश्व सम्पदा मय यसलाई कसरी बनाउने भन्ने कुरामा मेरो एकदम विशुद्ध एउटा चाहिँ मेरो चाहिँ त्यहाँनिर विचारहरू केन्द्रित छ। यसको थप विकास के गर्न सकिन्छ भनेर बडो म चिन्तित छु र म विकासको लागि म तत्पर छु। हजुर, बौद्धनाथ जुन स्तूप छ त्यो सम्झिने बित्तिकै अहिले हामीले अलिकति नयाँ कुरा गर्दाखेरि यो भूकम्पपछि, हजुर यो गोर्खा भूकम्पपछि, हजुर अलिकति असर परेको थियो, त्यो असरलाई हटाएर फेरि उस्तै रूपमा फर्काउनमा सबैभन्दा पहिले यहाँहरू सक्षम हुनुभयो र बौद्धनाथको जुन एउटा स्तूप हो त्यो अहिले उस्ताको उस्तै छ भन्ने एउटा सन्देश पनि विश्वभर गएको छ र बौद्धनाथको दर्शन गर्न आउनेहरूका लागि यो एउटा शुभ समाचार पनि हो। देशमा अरू स्थापत्यहरू अहिले पनि अलपत्रै छन्, बनेका छैनन् भूकम्पका कारणले जो भत्केका थिए, यहाँहरूले समयमै यो सम्पन्न गर्न सक्नुभयो, यो यहाँहरूको एउटा उदाहरणीय कार्य छ। यो कसरी सम्भव भयो जो अरूले पनि यो बाटो सिकेर छिटै छिटै ती सम्पदाहरूको पुनर्निर्माण गर्न सकुन्, केही बताइदिनुहोस् न। यसमा यस्तो छ, तपाईँले भन्नुभएको कुरामा सत्यता छ, एकदम सत्यता छ। बौद्ध मात्र यस्तो एउटा भनौँ न विश्व सम्पदा सूची हो नेपालमा, जुन 2072 सालको एउटा ठुलो महामारी एउटा भूकम्पपछि गुज्रिएर एउटा भत्किएर सबैभन्दा पहिले पुनर्निर्माण हुन सफल एउटा महास्तूप, एउटा विश्व सम्पदा। यो कसरी सम्भव भयो भन्दाखेरि जुन एउटा नेपाल सरकारको एउटा पद्धति छ, एउटा सिस्टम छ, त्यो सिस्टम एउटा कता कता सबैले अनुभूत गरेको कुरा, त्यो सिस्टममा जाँदाखेरि ढिलासुस्ती त भइ नै हाल्दो रहेछ। नेपालको अब यो एउटा राजनीतिक कारणले भनौँ या परम्परा नै एउटा ट्रेन्डको रूपमै विकसित भइसकेको छ। यदि त्यो ट्रेन्डलाई नै हामीले चाहिँ फलोअप गर्ने हो भने त्यो अझै पनि
बौद्धनाथ स्तूपा जस्ताको त्यस्तै रहन्थ्यो। हो, बौद्धनाथ क्षेत्र विकास समितिको पहलमा यो पहिलो विश्व सम्पदा सूची छ, यो जस्ताको त्यस्तै उठ्न सफल भयो। यो विविध कारणहरू छ, त्यो उठ्नमा धेरै कारणहरू छ। त्यो कारणमध्येमा बौद्ध धर्म अवलम्बीहरू त्यतिखेर एक भएका थिए, सबैको आँखा त्यहाँ थियो, विश्वको आँखा त्यहाँ थियो, सबैको मन अशान्त भएको थियो जुन बौद्ध महास्तूप एउटा छद्विच्छेद अवस्थामा भयो 2062 सालको महाभूकम्पले, 72 सालको। त्यस पछाडि लगत्तै अब सबैलेको आँखा त्यहाँ पुगेको हुनाले सबैजना चाहिँ बौद्ध मार्गीहरू एक ठाउँमा आएर चिन्तित गर्नुभयो, मनन गर्नुभयो र उहाँको साथ र सल्लाह र सहयोगबाट यो बौद्ध स्तूप महास्तूप जस्ताको तस्तै आज विश्व आजको दिनमा विश्व सामु जस्ताको तस्तै स्थापित भएको छ र विश्वको सबै पर्यटकलाई यसले चाहिँ यतिखेर चाहिँ एउटा म्यासेज दिएको छ। हजुर, यहाँहरूले यो पुनर्निर्माण गर्दाखेरि अहिले अलिकति मैले थपेको पाएँ, केही दिन अगाडि म बौद्धनाथ पुगेको थिएँ, त्यति चर्चामा थिएन, जग्गा चाहिँ थँदै थियो, जो चाहिँ त्यो स्तूप बनाउँदाखेरिको जुन चाहिँ डोम बनाउँदा लाग्ने माटो त्यहाँ खनेर खाल्टो परेको थियो, त्यो ठाउँमा फेरि एउटा सुन्दर पोखरी बनाइएको थियो भन्ने हामी पढ्थ्यौँ, तर जाँदाखेरि त्यति देखेर यो हो है भन्ने चाहिँ चिन्न पनि गाह्रो थियो, तर अहिले त्यसको पनि उहाँहरू यहाँहरूले चाहिँ पुनर्निर्माण गर्नुभएछ र सुन्दर बनाउनु भएको छ। त्यो पोखरी कसरी यहाँहरूले बनाउनु भयो र त्यो पोखरी र यसको बिचको सम्बन्ध के हो अलिकति बताइदिनुहोस् न। यसमा हामीले के बुझ्नुपर्छ भने इतिहास जहिले नि इतिहास रहन्छ, इतिहास मेटाएर मेटिने कुरा होइन। बौद्धसँग जोडिएका धेरै वस्तुहरू छ, ठाउँहरू छ। मैले भन्नै पर्दाखेरि बौद्धसँग जोडिएको त अहिले तपाईँले पोखरीको कुरा गर्नुभयो, त्यो पोखरी बौद्धसँग प्रत्यक्ष जोडिएको चिजहरू थियो, इतिहास जोडेको छ। त्यो पोखरीलाई हामीले ह्युलिसाङ पोखरी भन्थ्यौँ। हिजोको दिनमा त्यो विशाल पोखरी थियो, त्यसको टेरिटोरी एउटा क्षेत्रफल अलिकति थियो, अलि धेरै थियो, अहिले आएर त्यो खुम्चिएको थियो। त्यो पोखरी यो मानव विकास सभ्यताको विकास र यो भनौँ न जनघनत्वको कारणले गर्दाखेरि त्यो पोखरी कता कता मिचिएको थियो। अहिले बौद्धनाथ क्षेत्र विकास समितिले त्यो पोखरीलाई हिजोको इतिहासमा फर्काएको छ। त्यो ह्युलिसाङ पोखरी बौद्धको छेउमा छ, त्यहाँ अहिले ठुलो बगैँचा र एउटा ठुलो एउटा गुरु रेम्बोछेको ठुलो अवतार एउटा भनौँ न शिलासहित एउटा ठुलो सुन्दर एउटा घुम्न लायकको एउटा पोखरी निर्माण भएको छ। त्यो अब तब यहाँहरूलाई पनि अवगतै छ, त्यो हेर्न र घुम्न लायकको पोखरी मध्येमा एउटा पोखरी पर्छ, किनभने त्यसको एउटा आफ्नै बौद्धसँग नजिकबाट जोडिएको प्रत्यक्ष एउटा सम्बन्ध छ। र त्यो न मात्र नभएर मैले अघि नै भने बौद्धसँग जोडिएका थुप्रै इतिहास पनि छ। त्यो मध्येमा अलिकति त्यहाँबाट 1 किलोमिटर माथि लगभग 800 मिटरदेखि 1 किलोमिटर माथि एउटा जाँदाखेरि ठुलो एउटा पिपलको रुख छ। पिपलको रुख मुनि त्यो एउटा तिनवटा चुलो भन्ने छ, तिन चुले भन्ने हामी गर्छौँ। त्यो तिन चुलेको इतिहास आफैमा के छ भने जब हिजोको 100 वर्ष अगाडि 1000 वर्ष अगाडि बौद्ध स्तूप निर्माण भइराख्दाखेरि त्यो निर्माण गर्ने जुन श्रमिकहरू थिए, मजदुर थिए, कालीगढहरू थिए, कालीगढहरूले खाजा र खाना पकाएर खाने त्यो युगमा सत्ययुगमा एउटा ठाउँको रूपमा चिनिन्छ। तिनचुलेको पनि एउटा आफ्नै इतिहास छ, त्यस्तै इतिहासहरू धेरै जुडिएको छ बौद्धको ठाउँहरूमा। हजुर, यो पोखरी र अहिले हामी स्तूपको बारेमा कुरा गरिरहेछौँ, यो बनाउनमा तत्कालीन कार्य समिति भनौँ न सम्पूर्ण लामाजीको नेतृत्वमा भनेको, उहाँलाई पनि हामी सम्झौँ, उहाँले पनि समयमै अग्रसरता लिएर यो सफल बनाउन सफल हुनुभयो। अनि त्यो ठाउँबाट यता कहाँ पर्छ भनेर त्यहाँ जानेहरूले सजिलै चिन्न सकेको मैले देखिनँ। म आफैले पनि यो पोखरी कता हो भने सोद्धै गर्दाखेरि एकजना दिदीले म लगिदिन्छु नि भनेर लगिदिनु भयो र मात्रै हामी पत्ता लगायो। त्यो सजिलै त्यहाँ पुग्न सकिने र एउटा बोर्डहरू राख्ने आदि इत्यादि गरिदिने हो भने
यी दुईवटा अझ मजाले गाँसिन्थे कि हजुर यहाँले भन्नुभयो जुन तत्कालीन कार्य समितिका साथीहरू हुनुहुन्थ्यो जुन सम्पूर्ण लामाको नेतृत्वमा अध्यक्षतामा गठित एउटा कार्य समिति थियो त्यो कार्य समितिलाई हामीले जति नै धन्यवाद दिए तापनि त्यो पुग्दैन किनभने उहाँहरू चाहिँ एउटा लकी एउटा टिम पढ्नुभयो उहाँहरूको कार्यकालमा एउटा इतिहास लेखिएको छ बौद्धको पुनर्निर्माण भएको छ लगभग 80-90 वर्ष अगाडि जुन एउटा महामारीबाट गुज्रेर यो दोस्रो यो फेरि पनि उहाँहरूको कार्यकालमा पुनर्निर्माण सफल भयो उहाँहरूको कार्यकाललाई जसले जतिसुकै गुणगान गाए तापनि कुरा काटे तापनि उहाँहरूको कार्यकाललाई धन्यवाद दिनुपर्छ उहाँहरूको कार्यकाल सफल भएकै हो रह्यो कुरा पोखरीसम्म कसरी चाहिँ यो जाने चाहिँ एउटा काहीँ केही भएन माध्यम भएन यो हे एउटा बोर्डहरू काहीँ लेखिएन भन्ने कुरा यो म मेरो कार्यकाल भर्खर भर्खर 2 महिना भयो मैले सबै कुरालाई त्यहाँ सूक्ष्म रूपमा अध्ययन गरिरहेको छु अब भनौँ युवक भएकै नाताले हो कि क्या हो मलाई चाहिँ यो विकासको कामहरू यो नेपाल सरकारको यो कामहरू जुन हामीले भोगिरहेछौँ दैनिक रूपमा यो सिस्टमहरूको बिल्कुल खिलाफमा छु किन ढिलो भइरहेछ किन बाटोमा खाडलै खाडल छ किन धुलो उडिरहेछ यो अनेकौँ समस्याहरूबाट म चिन्तित छु र म सोच्ने गर्छु किन यो पद्धतिमा छ मानिलिउँ म यहाँसम्म आइछ आउँदाखेरि मैले 100 चिजहरू अब्सट्याकल्सहरू सहाएर आउनुपर्छ मैले एउटा साधन सामान्य एउटा मोटरसाइकल प्रयोग गरेछु भने त्यहाँ कति खाडलहरू कति हिलाहरू कति धुलाहरू त्यस्ता चाहिँ पार गरेर आउनुपर्छ मैले उदाहरणको लागि दिएँ होइन त्यस कारणले गर्दाखेरि म त भर्खरै आएको छु यो बिल्कुल मै सिस्टममा म लिएर आउनु खोज्दैछु बौद्ध विकास समितिलाई बिल्कुल सिस्टममा ल्याउँदैछु र यो सिस्टममा ल्याउने क्रममा तपाईँले भनेको कुराहरू पनि पर्छ त्यहाँ सहजता के गर्दाखेरि सहजता हुन्छ त्यो कुराहरू सबै अविलम्ब अप्नाउनेछु हजुर यहाँले भर्खरै उल्लेख गर्नुभयो जो चाहिँ मैले अघि सोचिरहेको थिएँ बौद्धनाथ वरिपरि मैले यसो अध्ययन गर्दा पाएको 50 जति गुम्बाहरू बनेका छन् अरू नयाँ गुम्बाहरू भनौँ न यो ऐतिहासिकको वरिपरि हजुर र वरिपरि पनि धेरै किसिमका घर भवन होटल संरचनाहरू बनिरहेका छन् हजुर उहाँहरूले थोरै मात्रै यो मार्गमा कन्ट्रिब्युट गरिदिने हो भने योगदान गरिदिने हो भने अब त्यो हायातदेखि उतासम्म जाँदा एउटा सुन्दर बाटो र बौद्धमय वातावरण बन्थ्यो होला भन्ने परिकल्पना आउँछ हजुर यसतर्फ यहाँको केही छ कि विचार अब यसमा यस्तो छ बौद्धनाथ क्षेत्र विकास समितिलाई नेपाल सरकारले एउटा अधिकार सम्पन्न बनाएर पठाएको छ विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्तूप महास्तूप यसका वरिपरिका घरहरू गुम्बाहरू मठ मन्दिरहरूको संरचनाको अभिलेख राख्ने यसको घरहरू बनाउँदाखेरि मठ मन्दिरहरू बनाउँदाखेरि गुम्बाहरू भन्दाखेरि यसको भनौँ न यसको ट्रेडिसनल यसको टाइपको हुनुपर्छ यसको मापदण्ड तोक्ने एउटा निश्चित अधिकार छ यो पहिलाको कार्य समितिहरूले आफ्नो अधिकार फुल्ली प्रयोग गरेको छैन यो मापदण्डहरू नतोक्दाखेरि अहिलेको आधुनिक किसिमको घरहरू बौद्धको वरिपरि सबै विकास भएको छ घरहरू निर्माण भएको छ यो मापदण्ड विपरीत जुन बौद्धनाथ विकास समितिले पहिलेदेखि अधिकार प्रयोग गरेन हो र यो कुरा वरपर त्यहाँ 100 संख्यामा ठुला ठुला गुम्बाहरू छ बौद्ध धर्म अवलम्बीहरूको आस्थाको केन्द्र गुम्बाहरू छ विभिन्न सम्प्रदायको उहाँहरूले पनि को साथ र सहयोगबाट बौद्ध पुनर्निर्माणमा केही टेवा पुगेको त्यो अवश्य हो अबको दिनहरूमा मैले के सोचेको छु भने उहाँहरूसँग एकचोटि कोअर्डिनेसन हुनुपर्छ फेरि पनि म एउटा ठुलो कन्फरेन्सको तयारीमा छु समस्त बौद्ध धर्म अवलम्बीहरू गुम्बाहरू सबै भिक्षुहरूलाई मैले चाहिँ एउटा कन्फरेन्समा उहाँहरूको राय सल्लाह बौद्ध विकासमा के गर्न सकिन्छ उहाँहरूको आशीर्वाद उहाँहरूको सल्लाह सहयोग मैले लिने सोच बनाएको छु र त्यो कार्यक्रममा छिट्टै नै म निर्धारण गर्नेछु
र उहाँहरूको सल्लाह र सहयोग, उहाँहरूको विचारमा म केन्द्रित भएर बौद्ध विकासमा के गर्न सकिन्छ त्यो हामी अविलम्ब गर्न तयार छौँ। हजुर, 60 वर्ष जति भयो होला उहाँहरूले खिच्नुभएको फोटो, टोनी हागनको एउटा फोटो हेरेको थिएँ, टोनी हागन त्यो बेलामा बौद्धनाथको फोटो खिच्नु भएको रहेछ उहाँले। त्यो आजभोलि हेर्दाखेरि बौद्धनाथ एकदम अग्लो हिमाल जस्तो बडा सुन्दर, अनि वरिपरि हाम्रो परम्परागत घरहरू र त्यसको वरिपरि खेतबारी अनि जाने बाटोहरू पनि फराक आनन्ददायक ठाउँहरू ठाउँ देखिन्थ्यो त्यो चित्रमा। अहिले पनि हामी त्यो हेर्न सक्छौँ। अब त्यो प्रकृति त अब बचाउन गाह्रो छ, त्यो भूमि जसको वरिपरिको भूमि थियो त्यो भूमि अहिले सङ्कटमा छ कि हामीसँगै छ कि, त्यसमा हामीले अरू त्यस्तो बौद्ध सम्पदालाई शोभायमान तुल्याउने केही बनाउन सकिन्छ कि, के छ समस्या, केही छ कि बताइदिनुहोस् न। हो, त्यो दृश्यहरू सबैले हेरेका छन्। त्यो खुल्ला फाँटहरू थिए, पोखरीहरू धेरै थिए, अनगिन्ती पोखरीहरू थिए। यो बौद्ध एउटा विश्वको एउटा यस्तो मुटु बन्न पुग्यो, बौद्ध धर्म अवलम्बीहरूको मात्र नभएर हिन्दूहरूको पनि। त्यस कारणले सारा संसारको आँखा पुग्दाखेरि यी भूमिहरू महँगा महँगा रेटमा, चलन चल्तीको रेटभन्दा 10 गुणा माथि बिक्री वितरण हुन थाले। इतिहासलाई हेर्ने हो भने तामाङ बौद्धको ओरिजिनल एउटा जातिमा पर्छ, तामाङको एउटा आफ्नो इतिहास छ। वरपरको तामाङहरूको एउटा कमजोरी थियो हिजोको दिनदेखि, त्यो कमजोरी एउटै के थियो भने तामाङ जाति अशिक्षित थिए, शिक्षाको कमी थियो। बौद्धमा त्यो शिक्षाको कमी भयो, बौद्धवासीहरूमा त्यो जातिमा शिक्षाको कमी भयो। न्यार जाति पनि थिए इतिहासमा, त्यो दुईवटा जाति बस्थे। शिक्षाको कमी भइसके पछाडि उहाँहरूको एउटा ठुलो कमजोरी के छ भने उहाँहरूले केही रकममा, चलन चल्तीको रेटभन्दा बढी रकम बढी आएपछि सबै जग्गा जमिनहरू बेचबिखन गरे। अहिले त्यहाँको ओरिजिनल रैथानेवासीभन्दा अन्यत्रबाट आएका, बसाइ सरेर आएका जातिहरू बढी पाउँछ। हामी त्यहाँ टिबेटनहरू देख्न सक्छौँ, शेर्पा समुदायहरू देख्न सक्छौँ र अन्य अन्य जातिहरू सक्छ। यसरी चाहिँ यो बौद्धको भूमिहरू सारा, म चाहिँ एउटा कङ्क्रिटै कङ्क्रिटको एउटा सहर भयो, घरै घर, अग्ला अग्ला घरहरू, आधुनिक घरहरू भयो। यसले एउटा मेसेज के दियो भने हिजो राजकाजकै पालामदेखि नै उहाँहरू जसले चाहिँ सत्ता चलाए उहाँ दूरदर्शी रहेनछ भन्ने कुरामा प्रष्ट हुन्छ। उहाँहरूले हिजो आफ्नो शासन आफ्नो हातमा हुँदाखेरि यो सहरको एउटा परिकल्पना गरेर त्यसको चाहिँ एउटा मापदण्ड तोकिदिएको भइदिए भए निश्चय नै युरोप जस्तो हुन्थ्यो होला हाम्रो देश भन्ने मलाई लाग्छ। हिजो त्यति बेलै सोचिदिएको र व्यवस्थित यो यसरी यसरी गर्नुपर्छ यो भनेर एउटा नियमबद्ध तरिकाले चाहिँ एउटा बनाइदिएको भए आज यत्तिकै यो ट्राफिक जामहरू पनि हुँदैन थियो। भनेपछि अलिकति जग्गा अतिक्रमणमा परेको छ बौद्धको सम्पदाको। यसको मैले इतिहास हेर्दाखेरि त्यहाँका पुराना जातिहरू जुन सदियौँदेखि सयौँ वर्षदेखि खनजोत गरेर आए उहाँहरू मैमा परिणत भए, एउटा ऐनले मैमा परिणत भए। जो हिजो दरबारसँग नजिकिएका व्यक्तिहरू थिए, दरबारमा जागिर खानेहरू, उहाँहरू दरबारको तलब भत्ताको सट्टा तलसिङ बनेर आए। अनि जो हिजोदेखि हलो जोते, किसानी गरे, धान रोपे, कोदो मकै फलाए, उहाँमाथि चाहिँ एउटा मालिक बनाएर पठाइदियो राज्यले। अनि त्यो मालिक र चाहिँ जो जोत्ने थियो नि जोताहा मोही भनौँ हामी, खनजोत गर्ने मोही बिचको एउटा कन्फ्लिक्ट सिर्जना भयो। उहाँमाथि चाहिँ एउटा थुपारिदियो, मालिक एउटा बनाएर पठाइदियो। जुन दरबारियासँग नजिक थिए त्यो मालिकहरू र मैको एउटा बाध्यताको कारणले गर्दाखेरि यो जग्गाहरू बेचबिखन गर्न पर्ने एउटा अवस्था त्यो पनि हो। त्यो कारणले गर्दाखेरि मालिकले जग्गा बेच्नु खोजेपछि बेच्नै पर्यो,
नरम करम मिलाउँदाखेरि यो सारा भूमिहरू तपाईँले अघि भनिरहेको सारा भूमिहरू बेचबिखनमा परे, बाहिरबाट आएका बसेसारिआएको मान्छेहरूले त्यो किन्न बाध्य भए र यो सारा तपाईँले देखेको टोनी हेगनको फोटो एउटा इतिहासमै रहे। अब त्यही रूपमा लान सकिने अवस्था रहेन, अब रहेन, अब त्यसलाई बचाउने मात्रै जति छ त्यसलाई बचाउने काम मात्रै हामीले गर्नुपर्ने अवस्था छ। हजुर, यद्यपि यसको महत्त्व बुझेर विश्वबाट पर्यटकहरू आउने क्रम प्रशस्त मात्रामा हामी देखिरहन्छौँ, आइरहनुहुन्छ, र यसको धार्मिक महत्त्व धेरैले आत्मसात गरेको अहिले हामी पाइरहन्छौँ। यहाँले भने जस्तो एउटा दुःखद प्रसङ्ग त के भयो भने यहाँ खसेर स्तुपा भनिँदो रहेछ नि, खासा खसियो इत्यादि भनिदो रहेछ। तत्कालीन राजाले मैले यो स्तूप बनाउन जग्गा दिएपछि म फिर्ता लिनु पनि पर्छ भन्ने कुरो उठेको रहेछ, किनभने यो विशाल काय बनायो, यत्रो ठुलो बनाएपछि यहाँ डर हुन्छ, के हुन्छ, भत्केला के होला, अप्ठ्यारो होला भन्ने कुरो जाँदाखेरि म बोलेर दिइसकेको जग्गा लिँदिनँ, म फिर्ता बोल्दिनँ भनेर भनेको हुनाले खसेको शब्द नउठाउने त्यस्तो प्रतिबद्ध सत्तापक्ष हुँदाखेरि नै यो सम्भव हुँदो रहेछ। तर अहिले भने यसरी अब त्यो जग्गाहरू अतिक्रमण परिसकेपछि हाम्रा ती सम्पदाहरू फेरि त्यस्तै रूपमा देख्न त पाइँदैन होला, तर पनि अब यसलाई बचाएर अगाडि बढाउन र पर्यटकहरूको आकर्षणलाई यथावत राख्न यहाँले के सोच्नु भएको छ? आज मात्र नभएर यो सयौँ वर्षदेखि बौद्ध स्तूप आएको गरिमा, यसको महिमा विश्वले बुझेको छ, सारा बौद्ध धर्म अवलम्बीहरूले बुझेको छ, सारा हिन्दूहरूले बुझेको छ यसको महिमा कति छ भनेर, होइन साराको आस्थाको धरोहर बौद्ध महास्तूप, त्यसै गरेर भनौँ लुम्बिनी पनि छ, स्वयम्भू पनि छ। यो पर्यटकीय दृष्टिकोणले एउटा महत्त्वपूर्ण गन्तव्य त बनिहाल्यो। हामीले बौद्ध महास्तूपमा देख्ने गरेका छौँ, घुइँचो लागेर बौद्ध स्तूपको दर्शनमा आउँछ, परिक्रमा गरेर आउँछ, विश्वबाट आउँछ। यसलाई थप यसलाई आकर्षक कसरी गर्ने भन्ने कुरामा हामीले धेरै सोच बनाएको छौँ। यहाँका विकृतिहरू, विसङ्गतिहरू र यसलाई चाहिँ विश्व सम्पदाको एउटा भनौँ न एउटा टाउन कसरी बनाउने, यसको चाहिँ पहिला यसको चाहिँ फेरि पूर्ण रूपमा पहिलाकै स्थितिमा कसरी फर्काउने भन्ने विषयमा बौद्धनाथ क्षेत्र विकासले एउटा अध्ययन गरिरहेछ। एउटा हेरिटेज टाउनको अवधारणामा हामी सोच बनाएको छौँ। यहाँका कङ्क्रिटका घरहरू जो हिजो मापदण्ड विपरीत बनाइएको छ त्यो विश्व सम्पदा सूचीलाई सुहाउँदो छैन। वरपरको घरहरू, समस्त बौद्धकै घरहरू भनौँ, यसलाई चाहिँ हेरिटेज मय चाहिँ यसलाई घरको स्वरूप कसरी बनाउने, बाटोघाटो चाहिँ यसलाई सुहाउँदो कसरी बनाउने, एउटा प्रसङ्गमा म जोड्न चाहेँ। ती अगाडि नै बौद्ध स्तूपका अगाडि नै लगभग 40 मिटर अगाडि नै एउटा ठुलो सडक छ, मेन रोड छ, साँखु हाइवे, चाबेल साँखुको हाइवे, त्यहाँ ठुला ठुला हेभी लोडेड गाडीहरू चल्छ, ट्रकहरू चल्छ। त्यो बौद्ध स्तूप एउटा भूकम्पले मात्र छेदविच्छेद भएको म मान्दिनँ, विज्ञानले पनि मान्दैन, किनभने त्यो सयौँ एकदम त्यो गरुङ हेभी गाडीहरू चाहिँ त्यहाँ गुड्दाखेरि त्यो नजिकका घरहरूमा हामी बस्दै गरेर त कम्पन आउँछ भने, बौद्ध महास्तूपलाई त त्यस्तो त सेकेन्ड सेकेन्डमा कम्पनहरू आएछ। यो रोडको एउटा समस्या छ। बौद्धनाथ क्षेत्र विकास समितिले यसको निश्चित एरियालाई पैदल मार्ग बनाउनुपर्छ, ताकि त्यहाँ अगाडिबाट गुड्ने गाडीहरूको एउटा कम्पनको एउटा धक्का बौद्ध स्तूपले चाहिँ महसुस नहोस् भन्ने किसिमको, र एउटा कम्प्लिटमा एउटा ओभरअल म भन्नुपर्दाखेरि एउटा हेरिटेज टाउनको अवधारणा बौद्धनाथ क्षेत्र विकास समितिले अगाडि सारेको छ। यहाँले यो एउटा हेरिटेज सिटी अथवा त्यो सम्पदाको सहर भन्ने बडा राम्रो परिकल्पना गर्नुभएको रहेछ। मैले पढ्दाखेरि जस्तो यो गान्धार सहर अफगानिस्तान र पाकिस्तानको बिचको सहर, बिचमा चाहिँ यस्तै बौद्ध स्तूप
अनि वरिपरि भव्य सहर हजुर, अनि त्यसपछि गएर हाम्रो यो सुर्खेत पनि काँक्रे बिहारको वरिपरिको त्यस्तै सहर र काठमाडौँ पनि बिचमा बौद्ध स्तूप र वरिपरि त्यस्तो सहर बन्न सक्ने हो भने र पहिले बनेको पनि रहेछ हजुर त्यसै रूपमा फर्काउन सक्ने हो भने हामी फेरि अब यो विश्वमा यो बौद्ध सहर बौद्ध स्थापत्यको सहर बौद्ध दर्शनको सहर भनेर पनि अब फेरि चिनिएर धेरै केही आय आर्जन पनि भनौँ न पर्यटकीय दृष्टिले सम्पन्न हुन सक्ने थियौँ। यत्तिकै पनि अहिले कतिको पर्यटक आउनुहुन्छ बौद्धमा केही रेकर्ड छ कि? मैले सरस्वती अस्ति मैले त्यहाँ हेरेँ हजुर, अस्ति भर्खरै लगभग 1200-1500 पर्यटक दैनिकी आउँदो रहेछ होइन, जुन यो हेरिटेज सहरको कल्पना अहिलेको यो युगमा आएर पनि त्यो कल्पना गर्नु सकेन भने भोलिको दिनहरू व्यर्थ रहन्छ। जे जे सिस्टमले पद्धतिले गर्दाखेरि हामीले यो दुर्गति भोग्नु पर्यो, अब पनि बेलैमा सचेत भएर हामीले सोचेन भने यो सपना सपनाइ रहन्छ। त्यस कारणले गर्दाखेरि हेरिटेज टाउनको अवधारणाभित्र सम्पूर्ण कुराहरू हुन्छ, त्यसले चाहिँ सबै कुराको जगेर्ना गर्ने कुराहरू हुन्छ, धर्म संस्कृति संस्कार सबै जगेर्ना गर्ने त्यही हेरिटेज टाउनको अवधारणाभित्रै मैले पारेको छु। त्यो हुँदाखेरि यदि त्यो कुरा लागू गर्दाखेरि लागू हुने हो भने हाम्रो अस्तित्व जोगिन्छ, होइन भने हाम्रो अस्तित्व अब पनि त्यही कङ्क्रिटै कङ्क्रिटको गगनचुम्बी घरहरू हेरे भइगयो नि, यो पुराना चिज मौलिक चिजहरू त त्यो नाश भएर नै जान्छ। त्यो स्थापत्यसँगै हाम्रो संस्कृति त्यो निर्माणसँग नरहेपछि हाम्रो संस्कृति पनि रहने कुरो भयो रहेन। जात्रा कहाँ गर्ने, नाचगान कहाँ गर्ने, पूजाआजा कहाँ गर्ने, हजुर त्यो भएन भने हामी पनि सङ्कटमा पर्छौँ। त्यही त, अनि बौद्ध विकास समितिले यो हिजोको इतिहासहरूलाई के लाउँदैछ, त्यो इतिहासलाई कसरी जगाउन सकिन्छ, धर्म संस्कृति जात्रा परम्परा होइन बाजा गाजा वेशभूषा सबैको एउटा हामीले चाहिँ एउटा खाका तयार गरेका छौँ, त्यो चिजहरूको रिभाइभ गरेर बचे कुचेका छन् नि त्यो संस्कृतिहरूलाई फेरि नयाँ पुस्तालाई हस्तान्तरण गर्ने सोचमा पुगेको छ, उहाँलाई फेरि टिचिङ्स दिने नयाँ जेनेरेसनलाई, हिजोका डम्फु नाच लाखे नाच जात्राहरू जात्राहरू तिमाल जात्राहरू यो सबैहरूको हामीले चाहिँ जगेर्ना गर्नु नै पर्छ सर। अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। बौद्धनाथका सम्बन्धमा यसको इतिहास यसको धर्म गौरव धेरै समय लगाएर हामी कुराकानी गर्न सक्छौँ, तर छोटो बसाइमा एउटा परिचय दिउँ र बौद्धनाथ सम्बन्धी जानकारी हाम्रा दर्शकहरूलाई पुर्याउँ भन्ने उद्देश्यले यहाँलाई हामीले आमन्त्रण गऱ्यौँ र आमन्त्रण यो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा र यी कुराहरू बताइदिनु भएकोमा हामी यहाँप्रति कृतज्ञता व्यक्त गर्दछौँ। यो जनता टेलिभिजनले यहाँ आमन्त्रण गर्नुभयो, मैले यो जनता टेलिभिजनको अगाडि नेपाली शब्द जोड्न चाहेँ, नेपाली जनताको टेलिभिजन भन्न चाहेँ। यसरी नै यो टेलिभिजनले पनि जनताको मन र हृदयलाई छुओस् भन्दै बौद्धनाथ क्षेत्र विकास समितिको तर्फबाट विश्व सम्पदामा सूचीकृत बौद्ध महास्तूपको हिजोको इतिहासलाई जगेर्ना गर्ने संस्कृति धर्मलाई जगेर्ना गर्ने बडो अठोटको साथ म यहाँ उभिएको छु। जनताको माझमा म के भन्न चाहन्छु भने म केही गर्न चाहन्छु, जनताले यहाँका स्थानीय जनताले नेपाली जनताले मैले गरेको काम र मूल्याङ्कन गर्नुहुनेछ साथ दिनुहुनेछ भन्ने मैले पूर्ण अपेक्षा गरेको छु। अबको दिनमा मैले चाहिँ उल्लेखनीय परिवर्तन गर्नु छ, मैले अघि नै सबै कुरा उल्लेख गरेँ, यहाँको सिस्टमको कुराहरू गरेँ, यो सबै चिजहरूलाई विकृति विसङ्गतिहरूलाई हटाउँदै हाम्रो सम्पदाहरू धरोहर चाँडोभन्दा चाँडो उठ्नुपर्छ, जसरी बौद्ध महास्तूप उठ्यो होइन, विश्वमा
एउटा सकारात्मक म्यासेज जानुपर्ने छ भन्ने मैले सोच बनाएको छु। अन्तिममा मैले यी कुराहरू गर्दै यस टेलिभिजनलाई धेरै मैले चाहिँ धन्यवाद ज्ञापन गर्दै आम नेपाली दाजुभाइहरूलाई मैले नेपालको जय नेपाल भन्न चाहे लासो फ्यापुला त्यसैले भन्न चाहे। हस् धन्यवाद दर्शकवृन्द। आज हामीले बौद्धनाथका सम्बन्धमा बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामासँग कुराकानी गऱ्यौँ र यो कुराकानी आजका लागि यहीँ सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।